हेलो गाइस, आज म कुखुराको खुट्टाको चाहिँ त्यो फ्राई बनाउन गइरहेको छु। सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला है। हेर्नु गाइस, म यो पेनमा बसालिसकेको थियो अघि नै तताउनको लागि। यी हल्का तातो भइसकेको छ। म यसमा अब तेल हाल्छु। फ्राई चाहिँ अलि मजाले तेल नै हाल्नुपर्छ फ्राईमा, त्यसैले म यति तेल हालेको। हेर्नु गाइस, यो तातिसक्यो। म यसमा प्याज हाल्छु। हेर्नु गाइस, म अब यो रातो हुन्जेल चाहिँ भुट्नुपर्छ। त्यसपछि म हाल्छु। हेर्नु त अघि तात्नै दिएको छैन, यो घन्टाले तताउँछ। हेर्नु गाइस, यी रातो भइसक्यो प्याज। म यसमा मसला हाल्छु, मिक्स मसला। यसमा सबै मसलाहरू मिक्स छ। म पिनेर अगाडि नै राखिसकेको थिएँ मिक्सरमा। म चाहिँ 3 चम्मच हालेँ, किनभने म अलि स्पाइसी नै खान्छु, त्यसैले क्या। अनि तपाईँहरू चाहिँ थोरै हाल्न सक्नुहुन्छ। म नुन हालेँ यसमा। बेसार हेर्नुहोस् कस्तो रातो भइसक्यो। एक मिनट जति म भुट्छु। मजाले अलिक मसलाले भुट्नुपर्छ। अनि यसमा हाल्ने हेर्नुहोस्, हेर्नुहोस् कस्तो रातो भइसक्यो। पाकिसक्यो, सबै मसलाहरू भुटिसक्यो मजाले। अब म यसमा यो हाल्छु, यो खुट्टा। हेर्नु गाइस, म अब यो हाल्छु, कुखुराको खुट्टा। गाइस, म हाल्छु। अब यसलाई मजाले भुट्नुपर्छ। तपाईँ पनि पकाएर खानु, साह्रै मिठो हुन्छ यस्तो पकाएर खायो भने नि। मजाले तेलमा हालेर मजाले पडपड भुट्नुहोस् अनि खानुहोस्, यति मिठो हुन्छ नि। हेर्नु गाइस, यो सबै राम्रोसँग म भुटिसकेको छु। हेर्नु, यसलाई चाहिँ छोप्नु हुँदैन, मजाले मात्रै तेलमा भुट्नुपर्छ। अनि हेर्नुहोस्, यो सबै रातो भइसक्यो, मजाले पाकिसक्यो। हेर्नुहोस्, म मजाले भुटेको छु परी। अनि यसलाई चाहिँ तपाईँहरूको दाल भात अनि यो दिएर खानुहोस्, कस्तो मिठो हुन्छ।
हेर्नु गाइस मावैलाई निकाल्न गइरहेको छु यहाँ प्लेटमा। मजाले म भुटिसकेको पुरो रातो भइसकेको छ। क्रन्ची खाएको भइसकेको छ। हेर्नु गाइस म सबै निकालिसकेँ। हेर्नुहोस् कति राम्रो क्रन्ची गरेर म भुटेको छु र यसलाई चाहिँ दाल भात तरकारी अनि यो फ्राई लिएर खानुहोस्, कति मिठो हुन्छ नि। एकचोटि तपाईँहरू पनि ट्राई गर्नुहोस्। म त अब खान जान लागेको छु, साह्रै मलाई भोक लागेको छ किनभने म एकदमै मिठो पकाएको छु। त्यसैले म खान गइरहेको छु ल गाइस। अब अर्को नेक्स्ट भिडियोमा भेट्ने नै छौँ ल। अहिलेको लागि बाई।